नमस्कार साथीहरु, म हुँ लक्ष्मीनारायण ठाकुर र तपाईलाई गुरुजी युट्युब च्यानलमा स्वागत छ। तपाई अहिले म्याट्रिक्सको सेकेन्ड डे पढ्न गइराख्नु भएको छ। हामी चाहिँ हिजो म्याट्रिक्सको कन्सेप्ट, त्यसको फर्मेसन्सहरु, म्याट्रिक्सको टाइप्सहरु अध्ययन गरिसकेका छौं। आज हामी अपरेसन अन म्याट्रिक्स पढ्ने छौं। ल है सुरु गरौँ हस्। अपरेसन अन म्याट्रिक्स। अपरेसन अन म्याट्रिक्स में सबभन्दा पहिलो एडिसन अन म्याट्रिक्स हुन्छ। अब एडिसन को लागि हेर्नुस्, 2 or more than 2 matrices can be added to each other if their orders are same and their corresponding elements are added to each other। यसरी मतलब कि दुईवटा म्याट्रिक्सहरु वा दुईभन्दा बढी पनि म्याट्रिक्सहरु जब हामी एड गर्छौं त त्यसको अर्डर्सहरु सेम हुनुपर्छ। अर्डरहरु सेम भयो भने त्यसलाई जोड्न सकिन्छ र जोड्ने कसरी, त्यसको करेस्पोन्डिङ एलिमेन्ट्सहरुलाई चाहिँ एकअर्कासँग एड गर्ने हो। ल अब त्यो हामी हेरौं कि एड कसरी गर्ने। एउटा म एक्जाम्पलको लागि यहाँ बनाइरहेको छु। मानौ A equal to matrix 2 4 6 8 and B equal to 4 6 2 4 हो। यो मैट्रिक्स A पनि 2/2 मैट्रिक्स हो, B पनि 2/2 मैट्रिक्स हो। त्यसलाई एड गर्नको लागि हामी के गर्छौं, A plus B equal to मैट्रिक्स A 2 4 6 8 plus 4 6 2 4 यसरी लेख्छौं। त्यसपछि 2 सँग 4 लाई करेस्पोन्डिङ एलिमेन्ट A11 को प्लेसमा छ, यो पनि A11 को प्लेसमा छ। 2 सँग 4 लाई, 4 सँग 6 लाई, यो 6 सँग यो 2 लाई र यो 8 सँग यो 4 लाई क्रमशः एड गर्ने। यसलाई यसरी लेख्न सकिन्छ, 2 plus 4 2 plus 4 त्यसपछि 4 plus 6 यहाँ 4 plus 6 त्यस्तै यहाँ 6 plus 2 6 plus 2 र यो 8 plus 4 8 plus 4 ल अब एड गरौँ। 4 र 2 6 6 र 4 10 6 र 2 8 8 र 4 12 यसरी एड गरेर जुन मैट्रिक्स आएको छ त्यो पनि 2/2 मैट्रिक्स नै हो। यस प्रकार यहाँ नम्बर्सहरु दिएको छ र त्यसलाई हामी एड गरिरहेका छौं। नम्बर्सहरुको ठाउँमा भेरिएबल्सहरु पनि हुन सक्छ। हामी जसरी अल्जेब्राको एड सबट्र्याक्ट गर्छौं त्यो अनुसार पनि हुन्छ। यहाँ A B X Y जे पनि हुन सक्छ। हामी यसै अनुसार चाहिँ क्रमशः एक अर्काको करेस्पोन्डिङ एलिमेन्टसँग एड गर्दै जाने हो र सुरुको मैट्रिक्स जुन अर्डरमा हुन्छ आएको मैट्रिक्स पनि त्यही अर्डरमा हुन्छ। ल अब सेकेन्ड नम्बरमा चाहिँ सबट्र्याक्सन अफ मैट्रिक्स। सेकेन्ड नम्बर सबट्र्याक्सन अफ मैट्रिक्स। यसमा पनि के हुन्छ भने सेम वे त्यस्तै दुईवटा मैट्रिक्सहरु चाहिँ एकअर्काबाट सबट्र्याक्ट गरिन्छ। त्यो दुवैको अर्डर भने सेम नै हुनुपर्छ, सेम अर्डरको हुनुपर्छ र त्यो पनि एकअर्काको करेस्पोन्डिङ एलिमेन्टबाट चाहिँ सबट्र्याक्ट गरिन्छ। जसरी हामी एडमा सेम अर्डरको मैट्रिक्सहरुलाई चाहिँ एकअर्कासँग एड गर्यौं त्यस्तै सबट्र्याक्टमा पनि सेम अर्डरको मैट्रिक्सहरुलाई एउटाबाट अर्कोलाई चाहिँ सबट्र्याक्ट गरिन्छ। सेम। ल अब यसकोबाट पनि चाहिँ हामी एउटा एक्जाम्पल हेरौं। If A equal to
4 6 2 4 and B equal to 6 2 4 8 यो पनि 2/2 मैट्रिक्स हो र यो पनि 2/2 मैट्रिक्स हो। अब हामीलाई निकाल्नु छ A minus B, A minus B वा B minus A दुवै निकाल्न सकिन्छ। अब A minus B हामी निकाल्छौँ त सबभन्दा पहिला यहाँ A हो त A को मैट्रिक्स चाहिँ यहाँ लेख्नुपर्छ 4 6 2 4 माइनस मैट्रिक्स B 6 2 4 8। अब यहाँ पनि करेस्पोन्डिङ एलिमेन्ट्सहरु चाहिँ एउटाबाट अर्कोलाई चाहिँ सबट्र्याक्ट गर्दै गर्ने। अब यो 4 minus 6 हुन्छ, फेरि यो 6 minus 2 6 minus 2 हुन्छ, 2 minus 4 यसरी 2 minus 4 र यो 4 minus 8 हुन्छ। अब यसलाई सबट्र्याक्ट गर्नुस् 4 minus 6 minus 2 6 minus 2 4 2 minus 4 minus 2 4 minus 8 minus 4 यो पनि 2/2 मैट्रिक्स। यस प्रकार हामी चाहिँ मैट्रिक्स को एड र सबट्र्याक्ट गर्छौं। ल अब चाहिँ तेस्रो नम्बरमा मल्टिप्लिकेसन अफ अ मैट्रिक्स बाइ अ स्केलर। यसमा के हुन्छ भने यसरी चाहिँ कुनै एउटा मैट्रिक्स हो A जस्तै 2 4 6 8 एउटा मैट्रिक्स छ 2/2 जुन अर्डरको भए पनि हुन्छ 2/2 मैट्रिक्स हो र यसलाई हामीले एउटा k भनेर एउटा स्केलर छ। अब यहाँ k भनेर स्केलर भने अब जस्तै 2 लेखौं। इफ A equal to 80 then find 2A भनेर एउटा क्वेशन दिदियो। अब 2A इट मीन्स जस्तै 2A is equal to 2 अनि मैट्रिक्स A 2 4 6 8 यो के हुन्छ यो नम्बर जुन 2 छ स्केलर यो 2 ले मैट्रिक्स A को हरेक एलिमेन्टमा मल्टिप्लाई गर्छ हरेक एलिमेन्टमा। अब जस्तै यो 2 into 2 अब यसलाई लेख्न पनि सकिन्छ यसरी 2 into 2 4 into 2 6 into 2 8 into 2 यसरी लेख्न पनि सकिन्छ वा नलेखे पनि हुन्छ। अनि यो 2 2 जा 4 8 12 16 र आएको पनि 2/2। एउटा स्केलरले कुनै मैट्रिक्सलाई मल्टिप्लाई गर्दा त्यो मैट्रिक्स को जुन अर्डर हुन्छ त्यही अर्डरमा अर्को पनि आउँछ। अब यो थियो मल्टिप्लिकेसन अफ मैट्रिक्स बाइ अ स्केलर। अब यसपछि चाहिँ फेरि अब अर्को नम्बर। ल अब हामी पढ्छौं मल्टिप्लिकेसन अफ मैट्रिसेस। अब यसमा के छ भने एउटा मैट्रिक्सले अर्को मैट्रिक्सलाई चाहिँ मल्टिप्लाई कसरी गर्ने त्यो कुरा हामी सिक्छौं। त्यो अगाडि चाहिँ एउटा स्केलरले मल्टिप्लाई गरिरहेको थियो मैट्रिक्सलाई, अब चाहिँ एउटा मैट्रिक्सले मैट्रिक्सलाई मल्टिप्लाई गर्छ। त फेरि त्यो कस्तो हुन्छ त कस्तो मैट्रिक्सलाई मल्टिप्लाई गर्न सकिन्छ? ल अब हेर्नुस् यहाँ मानौ एउटा मैट्रिक्स यो छ A B C D A B C D E F यो B बराबर यो मैट्रिक्स A को अर्डर कति हो 2/2 यसको अर्डर कति हो 2/3। त्यसमा के हुन्छ भने यसको यो फर्स्ट मैट्रिक्स जस्तै हामीले जस्तै A into B निकाल्नु छ A into B मल्टिप्लाई
त पहिलो म्याट्रिक्सको नम्बर अफ कलम र दोस्रो म्याट्रिक्सको नम्बर अफ रो यो दुवै मिलेको हुनुपर्छ, सेम हुनुपर्छ, अनि यो मल्टिप्लाई हुन्छ, नत्र भने पोसिबल छैन। यसको नम्बर अफ कलम र यसको नम्बर अफ रो यहाँ म लेख्दिउँ, नम्बर अफ कलम र यो नम्बर अफ रोज यो सेम हुनुपर्छ, अनि चाहिँ मल्टिप्लाई हुन्छ। अनि मल्टिप्लाई गर्ने कसरी, अब हेर्नुहोस्, जस्तै म्याट्रिक्स ए म लेखिदिएँ यहाँ ए बी सी डी इन्टु म्याट्रिक्स बी ए बी सी डी ई एफ। यसमा यस्तो अल्फाबेटहरू राखिदिएँ, नम्बर राखे पनि हुन्छ राम्रो, जुन पनि यो इक्जाम्पल हो। ल यहाँ हेर्नुहोस्, यसको यो पुरा यो रोले यसको कलममा चाहिँ मल्टिप्लाई हुन्छ, यो रो अनि यो कलम मल्टिप्लाई हुन्छ यसरी, ए इन्टु ए इन्टु ए अनि प्लस बी इन्टु डी, यो बी इन्टु डी मल्टिप्लाई गर्दै जाने अनि जोड्दै जाने। यो एले यो एलाई मतलब यहाँको टर्मले यहाँको टर्मलाई मल्टिप्लाई गर्छ र यो टर्मले यसलाई मल्टिप्लाई गर्छ, अनि फेरि एड हुन्छ, ए इन्टु ए अनि प्लस बी इन्टु डी, फेरि यो रोले अर्को कलमलाई मल्टिप्लाई, त ए इन्टु बी र यो बी इन्टु ई प्लस बी इन्टु ई। त्यस्तै फेरि यो रोले फेरि अर्को कलमलाई ए इन्टु सी अनि प्लस बी इन्टु एफ। अब यो रोको काम भयो। अब सेकेन्ड रो, यो रोमा आउने, यो रोले पनि फेरि सेम वे त्यसै गर्ने हो, सी इन्टु ए अनि प्लस डी इन्टु यो डी। त्यस्तै फेरि यो सी इन्टु बी प्लस डी इन्टु ई, त्यस्तै सी इन्टु सी प्लस डी इन्टु एफ, अनि यो पुरा चाहिँ ब्र्याकेट भित्र हुन्छ। अब मल्टिप्लाई गर्ने, अब जति आओस् म यहाँ लेखिदिउँ, ए इन्टु ए स्क्वायर प्लस बीडी, यहाँ छ एबी प्लस बीई, यहाँ छ एसी प्लस बीएफ, यो एसी प्लस डी स्क्वायर, यो बीसी प्लस डीई र यो सी स्क्वायर प्लस डीएफ। यो यसको अर्डर कति हुन्छ, 2/3। त यो पनि याद राख्नुहोस्, जब म्याट्रिक्स मल्टिप्लाई गरिन्छ, मल्टिप्लाई भएर जब नयाँ रिजल्ट आउँछ म्याट्रिक्स, त्यसको अर्डर यसको नम्बर अफ रोज र यसको चाहिँ नम्बर अफ कलम को जुन अर्डर बन्छ त्यो अर्डरमा आउँछ। ल यो भयो एउटा, मैले चाहिँ यो भ्यारिएबल्सहरू अल्फाबेटहरू राखेर एउटा गरेँ, एउटा चाहिँ नम्बर राखेर हेरौँ है त। ल मेट्ने यसलाई। ल एउटा क्वेसन हेरौँ, इफ a equal to 2, 3, 4, 5 and b equal to
2 3 4 5 0 6 then find a into b। अब a into b फाइन्ड आउट गर्ने हो, यो नम्बरवाला छ, मल्टिप्लाई गर्नु छ हामीले। ल यसको चाहिँ सोलुसनमा गर्ने। अब a into b निकाल्नको लागि पहिला हामी मैट्रिक्स a राख्नु पर्यो। यहाँ मैट्रिक्स a छ 2 3 4 5 इन्टु मैट्रिक्स b 2 3 4 5 0 6 अनि मल्टिप्लाई गरौँ। मल्टिप्लाईमा चाहिँ अब यहाँ हेर्नुस्, यहाँ दुईवटा कलम छ र यहाँ दुईवटा रो छ, दुवै बराबर छ। बराबर छ भने यो मल्टिप्लाई हुन्छ, यो 2 ले यो 2 लाई मल्टिप्लाई हुन्छ यसरी 2 इन्टु 2 अनि यो 3 इन्टु 5 प्लस 3 इन्टु 5। अर्को फेरि अब यो 2 ले फेरि यहाँ 3 मा 2 इन्टु 3 अनि 3 इन्टु 0 प्लस 3 इन्टु 0। त्यसपछि फेरि यो 2 ले यहाँ 4 मा 2 इन्टु 4 3 इन्टु 6 प्लस 3 इन्टु 6। अब यो रोको पालो आयो। अब यो रोले फेरि यो कलममा 4 इन्टु 2 यसरी 4 इन्टु 2 प्लस 5 इन्टु 5 फेरि 4 इन्टु 3 प्लस 5 इन्टु 0 5 इन्टु 0 फेरि 4 इन्टु 4 प्लस 5 इन्टु 6। यसरी हामी मल्टिप्लाईको फर्ममा लेखिसकेका छौँ। अब चाहिँ मल्टिप्लाई गरेर यसलाई चाहिँ सर्ट बनाइदिने। 2 इन्टु 2 4 प्लस 3 इन्टु 5 15 3 2 जा 6 प्लस 3 इन्टु 0 0 4 2 जा 8 प्लस 6 3 जा 18। अर्को छ यहाँ 4 इन्टु 2 8 प्लस 25 4 3 जा 12 प्लस 0 4 4 जा 16 16 प्लस 6 5 जा 30। अब यसलाई चाहिँ एड गरिदिने। 15 र 4 19 6 प्लस 0 6 18 र 8 26 25 र 8 33 यो 12 46। यो कति आयो यसको अर्डर 2/3। ल यसरी चाहिँ हामी मल्टिप्लिकेसन अफ मैट्रिसेस गर्न सक्छौँ। मल्टिप्लाई मैट्रिक्स टु मैट्रिक्स, मैट्रिक्सलाई मैट्रिक्सले यसरी चाहिँ हामी मल्टिप्लाई गर्न सक्छौँ। ल अपरेसन अफ मैट्रिक्समा चाहिँ एउटा अझ रहेको छ ट्रान्सपोज अफ मैट्रिक्स। ट्रान्सपोज अफ मैट्रिक्स के हो भने the matrix obtained from any given matrix A by interchanging the row and column of the matrix is called transpose of matrix. It is denoted by A power t or A dash. ल अब हामी इक्जाम्पलमा हेरौँ। यो के हो भने जस्तै हामी भन्छौँ एउटा क्वेसन छ इफ A इक्वल टु 2 4 6 7 8 9 यो एउटा मैट्रिक्स हो 2/3। then find A dash। A dash means A transpose वा A माथि T पनि लेख्न सक्छ A dash। अब नाउ यसको सोलुसनमा अब A इक्वल टु छ 2 4 6 7 8 9 यो 2/3 मैट्रिक्स हो। त A को ट्रान्सपोज इज इक्वल टु के हुन्छ भने रोलाई कलममा वा कलमलाई चाहिँ रोमा चेन्ज गरिदिने, इन्टरचेन्ज गरिदिने।
त यो 2 4 6 यो रो हो, यसरी चाहिँ 2 4 6 कलममा। त्यस्तै 7 8 9 रो हो, यसरी 7 8 9 कलममा चेन्ज गरिदिने। अब यो बनेको नयाँ म्याट्रिक्स जुन हो यो हो ट्रान्सपोज अफ म्याट्रिक्स। अब यसको कति हुन्छ अर्डर 3/2 हुन्छ, 3/2। ल अब हामी चाहिँ अपरेसन अफ म्याट्रिक्स सकाइसक्यौँ। यसपछिको भिडियोहरू चाहिँ फेरि अपलोड हुनेछन्, क्लास हुनेछ। पक्कै पनि यो भिडियो तपाईहरूलाई राम्रो लाग्यो होला, सहयोग मिल्नेछ भने कृपया यो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। ल हस् त, धन्यवाद।